आज बैठकबाट भागेर केपी ओली चाहिँ बाँध्ने अवस्था देखिन्न, टिक्ने अवस्था देखिन्न। किन भन्नुहुन्छ, बहुमत तपाईँको सचिवालय सदस्यले उहाँसँग 9 जनामा 1 जना मात्रै साथमा रहेको जस्तो आभास देखिन्छ। 7 जना एकातिर 2 जना एकातिर बहुमतको आधारमा अब पार्टी अध्यक्षको पद, प्रधानमन्त्रीको पद, कुनै दुईटी पद धरामा देखिन्छ। सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनिन्छ। जनता अहिलेसम्म चाहिँ कुनै पनि शक्तिशाली मुलुकको अथवा चाहिँ उपनिवेशीय स्थिति पनि होइन, मुलुक होइन, स्वतन्त्र नै हो। संविधानमा पनि चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ नेपाल भनिएको छ, जनताले त्यो भनिएको छ। तर के त भन्दाखेरि यहाँका शासकहरू जहिले विदेशीका चागडहरू, विदेशीका दलालहरू निर्माणको उसले गर्ने, यिनी त्यो खाले चल्ने भएको हुनाले अहिलेको केपी ओलीको नेतृत्वको सरकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत कम्युनिस्ट सरकार जो भनिएको छ नि, यो सरकार पनि जनताले बनाइदियो भन्ने यिनलाई आभासै छैन, विश्वासै छैन। नेकपा क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। अब नेकपाको होइन सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको अनुपस्थितिले अब उनको अवस्था के देख्नुहुन्छ होइन? अब यो नेकपाको विवादले कस्तो रूप लिन्छ, कसरी हेर्दै हुनुहुन्छ? अब अहिले चाहिँ सत्तारूढ नेकपाभित्र चलेको जुन खालको अन्तरसङ्घर्ष छ, यसले अन्तिम रूपमा आउँदा हेर्दाखेरि चाहिँ त्यहाँको जुन विकसित चाहिँ किसिमको झगडा छ, त्यसले प्रधानमन्त्री केपी ओली चाहिँ एक्लिएको देखिन्छ। र जसरी अब त्यो कुनै सिद्धान्त, राजनीति, दर्शनको आधारमा भएको विवाद होइन, त्यो नितान्त व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ र खास गरी चाहिँ अब त्यो भागबन्डाको लुछाचुटी हो। त्यो हामीले बार भन्दै आएका छौँ। त्यसो भएको हुनाले त्यो लडाइँले अहिले चाहिँ एउटा उत्कर्ष लिएको छ। यद्यपि त्यहाँ विचारको पनि लडाइँ भयो भन्ने खालको कुराहरू आइरहेको छ। अब जसरी विगतका निर्णयहरूलाई कानुन नगर्ने, पार्टीलाई चाहिँ मतलब नटेर्ने, पार्टीको पद्धतिमा नजाने, पार्टीको अनुशासनमा नरहेको, त्यसमा चाहिँ सरकारकै प्रधानमन्त्री भयो भने पार्टी त सरकारद्वारा सञ्चालित हुनुपर्ने हो, त्यो भएन र केपीले आफ्नो एकलौटी ढङ्गले हाँकेर लिए भन्ने खालको आरोपबाट यो सुरु भएको थियो। तर अहिले आएर केही सैद्धान्तिक कुरा पनि त्यहाँ देखिन्छन्। जस्तो केपीले चाहिँ अब जनताको बहुल्य जनवाद जो भूपू एमालेको उनीहरूको राजनैतिक कार्यक्रम थियो, मार्क्सवाद लेनिनवाद र चाहिँ जनताको बहुल्य जनवादलाई उनले लक्ष्य बनाएका थिए। यतातिर अब पार्टी चाहिँ अब भूपू भनौँ नेपाल कम्युनिस्ट पार्टी अब माओवादी केन्द्रले मार्क्सवाद लेनिनवाद माओवाद र 21औं शताब्दीको जनवाद भन्थ्यो। उसले पनि के गर्यो, 21औं जनवादलाई पनि स्थगित गर्यो, हटायो, मार्क्सवाद लेनिनवाद मात्रै बाँकी राख्यो, माओवादलाई पनि त्याग्यो। उता एमाले पनि मार्क्सवाद लेनिनवादलाई मान्यो, माओको विचार त उनले पहिले मानिदिन्थे। त्यसमा जनताको जनवाद जो मदन भण्डारीको विचार हो, त्यसलाई पनि उनले थन्क्याएर यिनीहरू चाहिँ पार्टी एकता गरेको घोषणा गरे त्यति बेला। त पार्टी एकता गर्दाखेरि राजनैतिक सैद्धान्तिक तपाईँको दर्शनका हिसाबले सङ्गठन निर्माण गर्ने अथवा मिलाउने यो कुनै खालको छलफल त्यहाँ बहस भएन। मात्रै सरकारमा जानका निम्ति र बहुमत प्राप्त गर्नु निम्ति चुनावमा वाममोर्चा गठन गरे। त्यसपछि चाहिँ त्यो 74 सालको चाहिँ मतलब संसदीय चुनावमा अनि 75 को जेठ 3 गते जो पार्टी एकता गरे, त्यो पार्टी नितान्त दुईवटा चाहिँ यताका माकेका अध्यक्ष र एमालेका अध्यक्षको बिचको सहमतिका आधारमा पार्टी एकता गरियो। त्यो समझदारी गर्नुपर्छ भन्ने कुरो चुनाव ताक्ने भइसकेका थियो तिनीहरूको। त त्यो पार्टीका दुईटाका बिचमा सरसल्लाह योजनाहरू जे गर्नुपर्ने दुईटाको सहमतिबाट चल्ने बनाए पार्टीलाई। अनि एउटा पार्टीमा दुईटा अध्यक्ष बनाए। त्यसो भइसकेपछि अब प्रधानमन्त्री पनि स्वयं केपी ओली अनि पार्टी अध्यक्ष स्वयं भएको हुनाले यतातिर अधिकारहरू त्यति भएन। नभइसकेपछि त्यही पार्टी एकता गर्ने बेलै चाहिँ प्रधानमन्त्रीको जो चाहिँ पद हो 5 वर्ष कार्यकाल दुवैले आधा वर्ष अथवा समय चाहिँ चलाउने भन्ने उनीहरूको चाहिँ भद्र सहमति भन्छ उनीहरू, त्यो गरेका रहेछन्। त्यसपछि गर्दै आउँदाखेरि चाहिँ गत वर्षको मङ्सिर 4 गते अब त्यो सट्टापट्टि गर्न केपीले नमानिसकेपछि प्रचण्डको चाहिँ अब आग्रहमा अथवा योजनामा मङ्सिर 4 गते पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले चलाउने सम्पूर्ण चाहिँ कामको पार्टीको कामको चाहिँ जिम्मेवारी उहाँको, सरकारको नेतृत्व चाहिँ अर्को अध्यक्ष प्रमुख अध्यक्ष भनौँ केपी ओलीले गर्ने भन्ने सहमति भएको रहेछ। त्यो लिखित भएको रहेछ। त्यो पनि फेरि कानुन हुन नदिएपछि केपीले हर ठाउँमा हस्तक्षेप गर्यो भन्ने आधारमा फेरि विवाद सुरु भएको हामीले देख्यौँ।
त यो हुँदै आउँदाखेरि चाहिँ त्यसले पार्टी एकताका कुराहरू जुन थिए पार्टी माथि चाहिँ अब पार्टी पिरामिड टाइपको हुन्छ, माथि सानो हुन्छ, तपाईँको चाहिँ अब विशाल सङ्गठन तल हुन्छन्, त्यो तिनले गरेनन्। मात्रै बनाए केन्द्रीय कमिटी दुईटाको मिलाएर गरे, त्यहाँबाट स्थायी समिति 45 जनाको छ, केन्द्रीय कमिटी 445 जनाको छ, त्यसपछि चाहिँ सचिवालय 9 जनाको हो। यो एउटा सहमतिका आधारमा गरे, तर तल कतैतिर पार्टी लिएनन्। प्रदेश कमिटीहरू भए, तपाईँको चाहिँ मतलब त्यहाँबाट जिल्ला कमिटीहरू, त्योभन्दा तल तलको कमिटीहरू, यिनी कमिटी कहीँ नबनेका कारणले पार्टी जस्तो नदेखिएको स्थिति हो। र जे हुन्छ दुईटाले गर्ने भनेर त्यो नितान्त मार्क्सवाद माओवाद भन्छौँ हामी, त्यसको आधारमा पार्टी चलेन। पार्टी चलाउने कम्युनिस्ट पार्टीको त आफ्नो पद्धति छ, अन्तर्राष्ट्रिय चाहिँ मतलब एउटा पद्धति छ होइन, जनवादी केन्द्र सिद्धान्त भन्ने छ। त्यसपछि तल हामी लेनबाईसँग सिद्धान्त त लेनले निर्माण गरेको हो। बहुमतले अल्पमतलाई कदर गर्नु, बहुमत निर्णय अल्पमतले मान्नुपर्ने होइन, सम्पूर्ण पार्टी केन्द्रीय कमिटीको मात्र रहनुपर्ने, केन्द्रीय कमिटी महाधिवेशनको मात्रमा रहनुपर्ने, यी सबै पद्धति छ नि त। अर्थात् चाहिँ कुनै पनि व्यक्ति अब तलको सेल कमिटी र माथिको चाहिँ स्थायी समितिसँग भनौँ न, कुनै पनि पार्टीको निर्देशनमा योजना र पार्टीको पद्धतिभित्र चल्नुपर्ने हुन्छ। उहाँहरूको के देखियो भने चाहिँ पार्टी कुनै पद्धतिमा चलेको थिएन, व्यक्ति चलाएका थिए। त्यो व्यक्तिको स्वार्थ के थियो भन्नुहुन्छ भने अरूभन्दा पनि भागभन्डाको वरिपरि थुप्रै आफ्ना चाहिँ आसेपासेहरू पाल्ने चलन त कम्युनिस्ट आन्दोलनमा सबैसँग छ। त्यो बुर्जुवारसँग त त्यो हुने कुरा भइहाल्यो, त्यो फरक खालको हुन्छ। तर कम्युनिस्ट पार्टीमा के त भन्नुहुन्छ भने जनताको पार्टी, त्यो सर्वहारा वर्गको पार्टी, त्यसले चाहिँ अब मुक्तिपछि पनि सारा देश जनताको निम्ति नै काम गर्ने, मुक्ति पूर्व पनि उसले चाहिँ देश जनता र क्रान्तिको हितमा गर्दाखेरि कुनै व्यक्तिगत स्वार्थ हुँदैन। त्यहाँ त व्यक्तिगत आफ्नो निजी स्वार्थ पुरा गर्ने त कम्युनिस्ट पार्टीका कुनै पनि नेता त कार्यकर्ता त रहँदैन। विधानमा पनि त्यो व्यवस्था हुँदैन र पार्टीको सदस्यता लिने बेला पनि त्यस्तो खालको शपथ लिएको हुन्छ। तर त्यहाँ के भयो भने चाहिँ दुईटाको बिचमा चाहिँ पुरा शक्ति बाँडफाँड गर्ने सवालमा अनि आफ्नो वरिपरिका कार्यकर्ता दुवैतिरका पुराना नयाँ हुन् तिनलाई चाहिँ मिलाएर जाने सवालमा उनीहरूकै स्वार्थ पूर्तिगत लाग्दाखेरि चाहिँ ठुलो झगडा पैदा भएको हुन्छ। कुनै सिद्धान्तको आधारमा पार्टीगत पनि भएको होइन, विचारको आधारमा पार्टीगत भएको पनि होइन, सङ्गठनलाई मिलाएको पनि होइन। यसको हुनुको पछाडि के हो भन्दाखेरि उनीहरूले चाहिँ पार्टीको नाम कम्युनिस्ट पार्टी राखे, नेपाल कम्युनिस्ट पार्टी नेकपा राखे। अनि दुईटा पार्टी मिलाउँदाखेरि मार्क्सवाद लेनिनवादलाई पार्टीको मात्र सिद्धान्त बनाए। अरू विचारहरू मैले पहिले भने त्यो स्थगित अथवा थन्किएर फाले। यसमा आइसकेपछि उनीहरूको के भयो भन्नुहुन्छ भने त्यो विचार बिनाको पार्टी कम्युनिस्ट पार्टी हुँदैन। तर नाम कम्युनिस्ट पार्टीको दिए, सरकार चाहिँ दुईटै कम्युनिस्ट पार्टी सरकार भने, यी सबै कारणले गर्दाखेरि बिना विचारको पार्टी नचल्ने भएको हुनाले व्यक्ति चलाइराखेका थिए। त्यसो विचार सकिएर पूर्व माओवादी नेतृत्व चाहिँ मतलब प्रचण्डको नेतृत्वमा त्यहाँ विलय भएको हो। एमालेको राजनीतिक दृष्टिकोण त अब बुर्जुवा खालको भइसकेको संसदीय थियो। तर कम्युनिजम जो कम्युनिस्ट सिद्धान्त विचार आदर्श भन्ने कुरा उसले पहिले नै परित्याग गरे हुनाले युद्धकालीन अवस्थामै तत्कालीन नेकपा माओवादी जसले युद्ध भीषण युद्धको बेलामा अब उसले पनि माओवादी जनयुद्धलाई त सही ढङ्गले हेरेको त थिएन। त्यति बेलै किन भन्दाखेरि अब नेपाली काङ्ग्रेसले सेना परिचालन गर्यो, देशव्यापी रूपमा सङ्कटकाल लागु गर्यो। 51देखि तपाईँको 2052 सालदेखि 2061-62 सालसम्मको चाहिँ स्थितिमा आउँदाखेरि त उसले अब सेना परिचालन सङ्कट लागु गर्दाखेरि 2/3 चाहिन्थ्यो बहुमतमा, संसदमा काङ्ग्रेसको थिएन। एमाले समर्थन गरेर माओवादीलाई उल्टै काङ्ग्रेसको काँधमा बन्दुक राखेर तपाईँको चाहिँ माओवादी आन्दोलन समाप्त पार्ने नीति बनायो। त्यति मात्रै भएन, तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले जो देउबा प्रधानमन्त्री हुन्थ्यो, फेरि माओवादीका नेताहरूको मूल्यको टाउको मूल्य तोकियो, त्यसमा पनि 2/3 बहुमत चाहियो, त्यहाँ पनि एमाले समर्थन गर्यो। त्यसले गर्दाखेरि माओवादीहरूले चाहिँ हेर्ने दृष्टिकोण पनि उनीहरूलाई प्रतिक्रियावादी भइसकेको हुनाले प्रचण्ड स्वयंले एमाले भनेको प्रतिक्रियावादी पतन शक्ति हो भनेर सर्कुलर जारी गर्नुभएको थियो। त यो कारणले गर्दा दुईवटा फरक दृष्टिकोण विचार राखेका अथवा चाहिँ विपरीत दिशातिर लागेका पार्टीहरूमा जुन विचार सकिसकेपछि पार्टीगत भएको। त्यसरी प्रचण्डहरूसँग जुन विचार थियो, दृष्टिकोण थियो, मार्क्सवाद माओवादले पार्लिमेन्ट गरेको त्यो 10 वर्षको महान विरासत थियो, जनयुद्धका उपलब्धिहरू थिए, दसौँ हजारभन्दा बढी चाहिँ शहीदहरूले अब रगत बगाएको चाहिँ बनेको पार्टी थियो। लाखौँ होइन करोडौँ जनताको समर्थन थियो, हजारौँ घाइते अपाङ्ग विपत्ता छन्, तिनको स्थिति अहिले पनि बिजोग छन्। तिनी सबैलाई टेकेर चाहिँ गइसकेपछि त्यो उनीहरूको चाहिँ मतलब हितको निम्ति सबै कुराहरूलाई चाहिँ के हितहरूलाई त्यागेर प्रचण्ड जसरी त्यहाँ ग्रुप गयो नि, त्यो ग्रुप गइसकेपछि उनीहरूले किन त्यो जहाँ सत्तामा जानु थियो, यो विचार बिना पार्टी एकता भएको कारणले यो व्यक्तिगत रूपमा गुरुगत रूपमा भएको हुनाले यो समस्या पैदा भएको हेर्नुहोस्। अब जस्तो प्रधानमन्त्री ओलीजीले होइन तपाईँको अब जो
जो छ त्यो प्रस्ताव होइन अँ, त्यो फिर्ता लिनुहोस् भनेर भन्दाखेरि अरू सचिवालय सदस्यहरूले मानेनन्। हजुर। त्यसपछि आज चाहिँ उहाँ सचिवालय बैठकमै अनुपस्थित भइदिनु भयो। अँ। यो कसरी हेर्नुहुन्छ यो विषय? अब यो पार्टीकै रूपमा रहने हो, पार्टीकै पद्धतिमा जाने हो र बहुमत र अल्पमतको जुन सिद्धान्त छ, जनवादी केन्द्रित सिद्धान्त छ, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले मान्न पर्ने, पालन गर्नुपर्ने, त्यो अनुशासनलाई कायम गर्ने हो भने आज बैठकबाट भागेर केपी ओली चाहिँ बाँध्ने अवस्था देखिन्न, टिक्ने अवस्था देखिन्न। किन भन्नुहुन्छ, बहुमत तपाईँको सचिवालय सदस्यले उहाँसँग 9 जनामा 1 जना मात्रै साथमा रहेको जस्तो आभास देखिन्छ। 7 जना एकातिर 2 जना एकातिर बहुमतको आधारमा अब पार्टी अध्यक्षको पद, प्रधानमन्त्रीको पद कुनै दुईटै पद धरापमा देखिन्छ। किन भन्नुहुन्छ भने अब प्रधानमन्त्रीबाट नै फिर्ता बोलाउन सक्ने भए, पार्टी अध्यक्षले फिर्ता बोलाउन सक्ने भए, त्यसो भएको हुनाले चाहिँ पार्टीको टिकटमा पार्टीको चाहिँ मतलब निर्णयले उहाँ प्रधानमन्त्री बन्नुभएको। सबै त कम्युनिस्ट पार्टीको सदस्य हुने बित्तिकै अथवा त्यो चाहिँ मतलब मागेको के अरे तपाईँको नेकपाको सदस्य भएर मात्र त होइन होइन। अब संविधान अनुसार चाहिँ मतलब चुनाव जितेर आइसकेपछि जनप्रतिनिधि भइसकेपछि मानव 250 जना सांसदहरूमध्ये सभासदमध्ये 1 जनालाई प्रधानमन्त्री व्यवस्था भएको बहुमत प्राप्त पार्टीको व्यवस्था अनुसार उहाँ जननिर्वाचित चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। तर त्यो त एउटा प्रक्रिया हो, तर पार्टीको टिकट बिना त्यो उम्मेदवार दिन पाइँदैन। हो पनि त्यो गरेको, त्यसले गर्दाखेरि अब पार्टीका कुनै पनि निर्णय नमान्ने, पार्टीको चाहिँ मतलब हुइप पनि नमान्ने र पार्टीको निर्णयमा सरकार नचलाउने र पार्टीकै उसमा चाहिँ आफू अध्यक्ष स्वयंले पार्टीलाई लथालिङ्ग पारेर त्योमा जाने हो भने कम्युनिस्ट पार्टीको अथवा कुनै पनि पार्टीको हुन्छ नि, त्यो त बुर्जुवा नै हुन्छ। बुर्जुवा पार्टीहरूबाट संसदीय हामी अब संसदीय पार्टीहरू भए होइन, हामी अब समाजवादी अब कम्युनिस्टहरूको पार्टी एउटा भयो, विचारधारा दुईवटा छन्। एउटा चाहिँ एउटा विश्वमा दुईवटा विचारधारा, एउटा पुँजीवादी विचारधारा, एउटा समाजवादी विचारधारा हो। समाजवादी विचारधाराले पनि चाहिँ आफ्नो पार्टीको पद्धतिलाई मान्नुपर्छ, नीति नियमलाई र विधानलाई पालना गर्नुपर्छ। अरू चाहिँ मतलब भनौँ न पुँजीवादीहरूको जो हामी बुर्जुवा पनि भन्छौँ, उनीहरूको पनि विधि विधान बनाएको हुन्छ, सिस्टम हुन्छ, चुनावमा जाने 2/3 बहुमत के बहुमतको चाहिँ मतलब शासन होइन, अल्पमतको प्रतिपक्ष हुने जुन व्यवस्था छ त्यो पार्टी पनि त्यो लागू हुन्छ। यिनी सबै कुरा भइसकेपछि अब साँच्चीकै चाहिँ केपी ओलीले आफ्नो अडान नछोड्ने, यतातिरको चाहिँ अब केपीका विरुद्धमा भएका 7 जना सचिवालय सदस्यहरूले जो प्रचण्डको नेतृत्वमा छन् र पुराना माओवादी भूपू माओवादीका 3 जना नेताहरू पनि यतै छन्। यसले गर्दाखेरि तल पनि चाहिँ केपीको तपाईँको चाहिँ अल्पमत हुँदै गइरहेको छ। सबै कमिटीहरूमा थाई समिति, केन्द्रीय कमिटी, अन्तिममा फैसला गर्दा फेरि केन्द्रीय कमिटी हुन्छ। केन्द्रीय कमिटीमा पनि बाँकी रहेको मुद्दा चाहिँ महाधिवेशनले टुङ्गो लाउने गर्छ। कम्युनिस्ट पार्टीको पद्धति त्यो छ होइन। त हर ठाउँमा देखिन्छ। एउटा कुरा के हो भन्नुहुन्छ भने फेरि हिजो अलि धेरै देखिने चाहिँ केपी ओलीका आफ्ना नजिकका मान्छे जसलाई आसेपासे भनिन्छ नि, झोले कार्यकर्ता, उनीहरूले पनि चाहिँ अहिले केपी ओलीलाई छोड्दै गएको देखिन थाल्यो माथिल्लो सचिवालयमा। भने अब त्यो भइसकेपछि केपी ओली एक दिनै गइसकेपछि सरकारमा जाने अब पार्टी भनौँ पार्टीले दिएका सुविधाहरूलाई अवसरहरूलाई जो आफू त्यति जीवन त्यहाँ हालेका त त्यो त त्यागेर जान सक्दैन। किन केपीका पछि लागेर आफूलाई सिद्ध्याउन चाहन्नन्। त्यसो भने मैले के देख्छु भन्छ भने यदि त्यो जो फिर्ता माग्ने कुरा त्यो के हो कसो हो भन्ने कुरामा काफी छलफल बहस भइसकेको छ। बाहिर पनि आएको छ मिडियाहरूमा, उनीहरूले सुनायो। दुवैतिरको चाहिँ 19 पेज प्रचण्डको 38 पेजको चाहिँ केपीको त्यो भनौँ न अब वकालत पत्र त्यो जुन छ नि तिनीहरूको बारेमा धेरै व्याख्या हुन्छ। अब पढ्दैन, जताकतै चाहिँ छत्ताछुल्लो भएर आयो। अब त्यसलाई चाहिँ एकले अर्काले उसले फिर्ता लिने भन्ने, केपीको उसले बसमा लिनुपर्छ भने बसमा लिनुहुन्न भन्ने जुन खालको लडाइँ छ, यो लडाइँले बिचको बिन्दुमा समझदारी भएन भने र पार्टीको पद्धतिमा गयो भने मलाई के लाग्छ भने केपी ओलीले कि त पार्टी फोडेर जाने स्थिति देखिन्छ। एउटा पार्टीलाई फोड्ने, अनि पार्टी फसेपछि आफ्नो एउटा टुकडीले चाहिँ नेपाली काङ्ग्रेस शेरबहादुर देउवालाई बोलाएर पनि हामी सरकार संयुक्त चलाउँ भन्ने कुरा पनि गर्नुभयो प्रधानमन्त्री भन्ने काफी बाहिर आइरहेको छ। यद्यपि नेपाली काङ्ग्रेसले पनि त्यो धारणा बनाइसकेको छैन, त्यहाँ व्यक्तिहरू बोलेको देखिन्छ होइन। त्यो हुनसक्छ फेरि के त पार्टी विघटन भयो भने त्यो पार्टी विघटन गराउने निम्ति अब फेरि अहिले के छ कानुन सहज छैन, त्यसको निम्ति पनि संविधानलाई संशोधन गर्नुपर्छ। त अहिले संविधान सभाको चाहिँ जो संसदको बैठक बोलाइराखिएको छैन, अवधि त आउन थालेको छ। पुस 15 उता जान मिल्दो रहन्छ। त्यो यतै बैठक बोलाउनतिर चाहिँ काङ्ग्रेस पनि लागिरहेको छ र अरू पनि उही भित्रको पार्टी पनि त्यो छ। त्यसो यो बिचमा चाहिँ केपी ओलीले अध्यादेश जारी गरेर राष्ट्रपति स्वीकृत बनाएर चाहिँ
दलबदल ऐन जो अहिले जो व्यवस्था भएको छ त्यसले त अब 50-50 भन्ने छ। अब केन्द्रीय कमिटी भने चाहिँ 50% लिएर के पार्टी फोर्नु पऱ्यो कि सांसदहरूको सङ्ख्या जुन चाहिँ 250 50-50 50-50 हुन्। त्यो त कतै त कोहीसँग छैन, कुनै गुटसँग पनि छैन अहिले त। त्यसको निम्ति चाहिँ अब 40-60 गाउने कि अब त्योभन्दा कुनै 60-40 या अथवा के बनाउने हो, के सहुलियत देख्नुहुन्छ उहाँले? पहिला पनि त्यो प्रयत्न गरिएको थियो, त्यहाँ रोकेको छ। त्यसले त केपीले एउटा त्यो उपाय गरेर चाहिँ पार्टी फोडेर भए पनि आफू चाहिँ सेफ भएर प्रधानमन्त्री चलाउने यो अवधि। यहाँ चाहिँ फेरि अर्को चाहिँ संविधानले अहिले संसद बिगाउन पाइन्न। अहिलेको संविधान व्यवस्था त्यो छ। त्यो भएको हुनाले राष्ट्रिय कुनै कारणको राष्ट्रिय सङ्कट लागू गर्ने, राष्ट्रिय सङ्कटकाल लागू गरिसकेपछि कुनै एउटा विषयमा चाहिँ त्यसलाई समाधान गर्न अप्ठ्यारो परेको बेलामा मौजुदा चाहिँ संसदलाई विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्न सक्ने खालको कता कता कानुनी आधार भएको बुझिन्छ। त्यसको निम्ति अब त्यो पनि अहिले कुनै अन्तर्राष्ट्रिय हस्ती पनि छैन। देशभित्रै कुनै त्यस्तो हुलदङ्गा अथवा छैन, अथवा बाढी प्रकोप त्यस्तो खालको पनि छैन। अहिले प्रकोप चाहिँ तपाईँको कोभिड-19 को प्रकोप हो, त्यसले पनि समग्र विश्वमा एउटा समस्या उत्पन्न गरेको छ। हाम्रै देशमा पनि चाहिँ देशव्यापी रूपमा राजनैतिक रूपले चाहिँ संविधानलाई संशोधन गरेर तपाईँको अध्यादेश ल्याएर सङ्कटकाल गरेर तत्कालको चाहिँ संविधान सभा जो निर्वाचित छ त्यो अवधि बाँकी 2 वर्ष लगभग छ अझै, त्यसलाई विघटन गरेर जाने खालको पनि अब यो कानुनी हिसाबले नैतिक हिसाबले नदिने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि केपीजीका यिनी उपाय बाहेक अरू उपाय छैनन्। त्यसले गर्दा उहाँले चाहिँ अब उहाँको घमण्ड र अहङ्कार अझै पनि हामी 5 जनाले चाहिँ त्यति समस्याहरू अब पार्टी नटेरेको, अनुशासन नमानेको, अहङ्कारी घमण्डी भएको, आलोचनालाई नस्वीकारेको, पार्टीका निर्णय लागू नगरेको, मन परी गरेको, त्यसमा यस्तो व्यक्ति त न प्रधानमन्त्री हुनसक्छ न चाहिँ पार्टीको अध्यक्ष हुन्छ भन्ने कुरो भइसक्यो। फेरि पनि 29 पेजको होइन फिराद पत्र पेस गरिसकेपछि जो आरोपपत्र थियो नि त के प्रचण्डको, त्यसमा चाहिँ पनि केपीले नटेर हिँडिसकेपछि यो दम्म र घमण्ड अझै बाँकी छ भन्न प्रचण्डले भन्दै गरेको। अनि हिजोकै बैठकमा चाहिँ अस्तिको 13 गतिको बैठकमा जुन उनीहरूको चाहिँ 16 गते बस्ने कुराहरू भयो, 16 गते बैठक बसे। सुरक्षा चाहिँ मतलब थ्रेट छ भन्ने खालले पनि कि विभिन्न त नाटकहरू मञ्चन भएको चाहिँ देखिन्छ। प्रधानमन्त्री स्वयंलाई आफ्नो पार्टीमा जाने खालको थ्रेट आयो भन्ने पनि देखिन्छ। अनि सुन्दा रापरपाका लगायतको चाहिँ आन्दोलन सञ्चालन भइसक्यो, उनी आएर त्यहाँ चाहिँ अब के आक्रमण हुने भयो किन भन्दा यत्रो चाहिँ मतलब सैन्य शक्ति छ हाम्रो देशमा। सुरक्षा पाउँछ एउटै प्रचण्डका पछिबाट 69 जना सेना पुलिसका मान्छे छन्। केपी ओलीका वरिपरि प्रधानमन्त्री अझ त्योभन्दा बढी होलान्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 100-200 चाहिँ सेना प्रहरी राख्ने बित्तिकै कुनै पनि शक्तिले त गर्न सक्दैन नि। फेरि रापरपाको त्यहाँ गएर मारमुङ्री गर्ने अवस्था पनि नहोला अहिले, अथवा दरबारिया भनेको छ। दरबारियाहरूले यी सबै कुरा के छ भन्दाखेरि पनि केपीले तपाईँको प्रचण्डलाई ठडाउनुको निम्ति, तर्साउनुको निम्ति हाउ देखाएर मदन भण्डारीको पनि भीम तरकारी हत्या भन्ने कुराहरू छ। अब उसलाई पनि अब पार्टीभित्र अब अर्कोतिर केपीलाई लागेका हुन्छ भने हिजो माओवादीका चाहिँ लडाकुहरू जनयुद्धबाट त त्यहाँ गएको एउटा ठुलो शक्ति छ। हिजो जनयुद्धमा चाहिँ तपाईँको हतियार चलाएका तत्कालीन शाही सेनासँग लडेर जो चाहिँ जितेर आएका मान्छेहरू छ कयौँ क्याम्पहरूमा त त्यहाँ छन्। हेर्नुहोस् तिनले आएर हतियार चलाउन जानेका छन्, हतियार त उनीसँगै छ नि अहिले, सत्ता त उनीसँगै चाहिँ फेरि वरिपरि पुलिस पनि छन्। त्यहाँ ती ठटाइ मागिने हो कि पुराना माओवादी र भन्ने पनि त्रास भए हुनसक्छ। त्यस कारण अहिले मैले गम्भीर स्थितिमा त्यो पार्टीको अवस्था देख्छु। त यी सबै कुराहरू धेरै भन्न त हामीले मिल्दैन। आन्तरिक मामला हुने नि पार्टी चलाउने पद्धतिको बारेमा, पार्टी कुन चलिरहेको छ भन्ने कुरा हामी एउटा अर्को साइडबाट हेर्दाखेरि होइन त्यसको संश्लेषण गर्दाखेरि विश्लेषण गर्दाखेरि त्यहाँ पुग्छौँ कि त्यो पार्टी कम्युनिस्ट पार्टी होइन, त्यो कुनै पार्टी होइन। पद्धति चलाएको कारणले व्यक्तिगत स्वार्थ त्यो चाहिँ एउटा भाग बिलोको लुछाचुटीले चाहिँ यहाँसम्म पुर्याएको छ भन्ने कुरा भइसकेपछि अहिले फेरि चाहिँ प्रचण्डहरूले चाहिँ अब सधैँ भाग बिलो भनेर पनि उसले अर्को पक्ष टेर्ने भएन। प्राप्त नहुने भयो आफ्नो इच्छाकाङ्क्षा नभइसकेपछि के राजनीतिक कुराहरूको बारेमा त्यहाँ त्यो छ। त्यसमा पनि राजनीति नभएको त होइन, तर त्यो राजनीति पनि कस्तो छ भन्दाखेरि प्रचण्डको चाहिँ कुनै योजनामा छैन, कुनै पद्धति र सिस्टममा छैन। त्यो पनि आक्रोश, अभाव, कुण्ठा, उसले अपेलना गरेको, पुग्न दिएको, सहमति तोडेको, यी सबै कुराहरू त्यसलाई के लेप लाउने काम गर्छ। जस्तो सुनमा होइन चाँदीमा सुनको जलप लाउने काम चाहिँ प्रचण्डले गरेको देखिन्छ। त्यसो गरेर चाहिँ यो पार्टी यी सबै तरिकाले हेर्दाखेरि त पार्टी विग्रहको स्थितिमा देखिन्छ, विखण्डनको स्थितिमा देखिन्छ। अब फेरि के हो भन्नुहुन्छ भने यो पार्टी नफुट्न पनि सक्छ। मैले त भन्दै पनि आएको छु। किन भन्दा यो नेपालको सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट नेकपा आफै चलाएको पार्टी होइन। यो विदेशीको चाहिँ ग्रान्ड डिजाइनमा, विदेशीको योजनामा माओवादीलाई चाहिँ
तपाईँको शान्ति प्रक्रियामा ल्याएको पनि युद्धकालीन अवस्थाबाट विदेशी हुनेहरू विदेशी सहयोगबाट निर्देशन योजनामै हो। फेरि विभिन्न शान्ति प्रक्रिया जो पुरा भएको देख्यौँ हामीले कानुनी रूपले होइन। विस्तृत शान्ति समझौता हुँदै अब विद्रोही माओवादलाई संविधान संशोधन गरेर नयाँ संविधान बनाएर संसदीय व्यवस्थामा चाहिँ गराउने, संविधानसभाको चुनाव भयो, चुनावद्वारा फेरि गर्ने कुराहरू भयो। यी सबै प्रक्रिया मिलाएर सेनाको विघटन भयो होइन। हतियारहरू सरकारलाई बुझाइयो, जनमुक्ति सेनाको विघटन पनि बनाइयो। अब सबै भए शक्तिहीन बनाइसकेपछि साम्राज्यवादी र विस्तारवादी जो भन्छौँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको निर्देशन, योजना, डिजाइन, कार्यक्रम र सब उसमा चाहिँ माओवादीहरूलाई एमालेमा चाहिँ मतलब उतातिर होइन घुसाइदिएको छिराइदिएको भन्ने कुराको बारेमा हामीले राम्ररी बुझाएको छ। त्यो भएर त्यहाँ कुनै विचार सिद्धान्त दर्शनमा कारण त्यो छ। किन भन्दाखेरि एउटा समस्या के हो भन्दा किन जानुभयो त अब त्यस्तै गयो त त्यत्रो जनयुद्धको विरोध बोकेको होइन। हजारौँ होइन 10,000भन्दा बढी त माओवादीकै अब आन्दोलन भएका जनताका शहीद भएर आएको पार्टी, उनका स्थिति त हामीले पहिल्यै भन्दै आएका छौँ। बिजोग छ, कुनै माग त पुरा भएका छैनन्। त्यसपछि अपाङ्ग घाइतेहरू विपत्ता छन्। अनि आएर चाहिँ अब जनताका अरू घाँसबास कपासका समस्या अर्थात् 10 वर्षे जनयुद्धले उठाएका जनताका चाहिँ जनमुक्तिका मागहरू त पुरा हुनुभन्दा लथालिङ्ग छ। तर त्यहाँ सत्तामा गइसकेपछि तपाईँको 64 सालदेखि यता आउँदाखेरि अब प्रचण्डको वरिपरि चाहिँ त्यहाँका कार्यकर्ताहरू रोल्पा रुकुमदेखि जहाँ माओवादीको हिजोका आधार क्षेत्रफलका चरम अवसरवादी त्यहाँका नेता कार्यकर्ताहरूलाई कहिले सभामुख, कहिले उपराष्ट्रपति, कहिले गृहमन्त्री, कहिले के मन्त्री सारा बनाएर पैसा कहाँबाट कसरी कमाउँछ भन्ने खालको चाहिँ वातावरण बनाउने, यता बार्ने उता बार्ने गर्ने। कहिले चाहिँ नेकपा एमालेका भूपू नेताहरू जो केपीद्वारा जहिले पनि उनी उत्पीडित छन्, त्यहाँ हेप्पिएका छन्। जब म पार्टी अध्यक्ष सरकारको प्रधानमन्त्री हुँदादेखि पहिले छ त्यो स्थिति। झलनाथ खनाल हुनुभयो, माधव नेपाल हुनुभयो, वामदेवहरू जो प्रधानमन्त्री भएका व्यक्तिहरू हुन्छन्। तर त्यहाँभित्र जुन अन्तर्विरोध थियो एकले अर्कालाई चाहिँ नटेर्ने भइसकेपछि अहिले फेरि पुराना एमालेहरू भूपू एमालेका नेताहरू समेत यता आउँदाखेरि आउने जुन स्थिति बन्यो नि यो विचार बिनाको स्थिति छ, सत्ता लुटको स्थिति छ। र यो के हो भन्दाखेरि अहिले जो सत्तारूढ पार्टी नेकपा अनि जनताको हित, राष्ट्रको हित अथवा आफ्नै चुनावी घोषणा पत्रको आधारमा त्यसकै चाहिँ मतलब मापदण्डमा रहेर जनताको आवश्यकता पुरा गर्ने भन्दा पनि आफ्नो आवश्यकता पुरा गर्ने, जनतालाई बनाउने भने जनतामाथि लुट मचाउने जुन खालको प्रवृत्ति थियो। यसले गर्दाखेरि आज भनौँ न भ्रष्टाचारका केसहरू हेर्नुहोस् त। आज ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ मतलब दक्षिण एसियाकै चाहिँ 17 राष्ट्रहरूमध्ये भन्छ 10 एसियाकै चाहिँ प्रमुख भ्रष्टाचारीको संरक्षक प्रधानमन्त्री केपी ओली हो भन्ने कुरो त पुरै आफ्नो प्रतिवेदन साबित गर्यो नि। यद्यपि उनीहरूले त्यो कुरा नमान्लान्। अब जस्तो कि प्रधानमन्त्रीले होइन आफ्नै पार्टी कार्यालयमा बैठक बस्दाखेरि सुरक्षा खतरा भनेर जो राजावादीहरूको आन्दोलन जो प्रदर्शनलाई इङ्गित गर्नु भएको छ नि, यो राजावादीहरूको आन्दोलनले होइन यो कस्तो रूप लिने हो भविष्यमा, कस्तो? अब यसमा के हो भन्नुहुन्छ भने राजावादीहरू जो भन्ने छन् नि उनीहरू आज जसरी चाहिँ तलबाट जनताका बिचमा आउन थालेका छन्, यो आउने वातावरण त यही सत्ताले गरेको हो नि। ए प्रचण्ड केपीहरूले नै वातावरण तयार पारेका छन् नि त। जो सत्ता नालायक हो, जनताको चाहिँ मतलब घाँसबास कपासिया रोजगारीका समस्याहरू त छँदै थिए। त्यसमाथि अहिले कोभिड-19ले चाहिँ पैदा गरेका समस्याहरूलाई हल गर्ने सवालमा सबै प्रतिपक्षहरू, विपक्षीहरू, त्यसमा आम जनताहरू, त्यसमा विभिन्न मानव अधिकार सङ्घ संस्थाहरू छन् होइन, सबैले चाहिँ समग्रमा परिचालन गरेर जनताको जीवधनको सुरक्षा कसरी गर्ने, मान्छे यसरी होइन दिनहुँ मरिरहेका छन्, सङ्कट भइरहेको स्थिति छ। आज चाहिँ लकडाउन भयो, अरू यहाँ चाहिँ तपाईँको कर्फ्यू लाग्यो, जनताका जीवनहरू धुजा भएका छन्, मान्छे सडकमा माई खाने पनि पाउन नपाउने भइसकेको अवस्था छ। मजदुरहरूको बिजोग छ, संसारभरिका मजदुरहरू पनि फिर्ता भएर आए, फेरि फिर्ता भइरहेका छन् होइन। दुनियाँ यस्तो भएको बेलामा यो सबैले गर्नुभन्दा यही तपाईँको चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमणमाथि टेकेर, जनताको लासमाथि टेकेर, राष्ट्रको सम्पत्तिमाथि सत्तारूढ पार्टीले चाहिँ तपाईँको ट्वालट्वाल्ती हेर्ने, सरकारमा बसेले चाहिँ ओम्नी होइन जस्तो एउटा कम्पनी खडा गरेर जो हामीले भन्दै आएका छौँ नि त। अब यही कोभिडकै नाममा कति भ्रष्टाचार गरे ठुला मन्त्रीहरूले, त्यो भित्रका कार्यकर्ताहरूले तलतरसम्म भइरहेको छ। र क्वारेन्टाइनका सवालहरूमा त आइसोलेसन सवालहरूमा होइन जहाँ जे गर्नु पर्थ्यो त्यो सबै नगरेर आज जनतालाई फ्री रूपमा गर्ने तपाईँको परीक्षण पनि उल्टै जनतालाई बनाएर यो जुन खालको अवस्था सिर्जना भयो नि, यसले गर्दाखेरि के हो भन्नुहुन्छ भने
यो निकै नाङ्गिएको छ, भ्रष्टाचार रूपमा गइसकेको छ र यसलाई अनुमोदन गर्ने काम चाहिँ फेरि केपी इन्द्रमाधव नेपालका टिमले गरिरहेको थियो। तर यद्यपि अहिले आएर यो भ्रष्टाचारी हो, संरक्षक हो, तपाईँको वाइरबडी देखेर छैन, यति काण्ड होस्, तपाईँको सुन काण्ड होस्, होइन, ललिता चाहिँ मतलब जग्गा खरिद बिक्री होस्, बालुवाटारको बिक्री वितरण होस्, यो जति जति चाहिँ काण्ड, हत्या हिंसा जे सबै संरक्षक तपाईँ हो भनेर लेखिदिएका छन्। अब यसको पुष्टि गर्न सक्ने हो भने त्यो कुरा सही छ, राखेको सही छ। तर किन हुने कुरा हो त्यो राखे त किन त भन्दा जति बेला घटना किन भने केपीलाई चाहिँ प्रचण्ड माधव नेपालले झलनाथले किन भनेनन्, जति बेला चाहिँ तपाईँको वाइटबडी काण्ड भयो, जति बेला यति काण्ड भयो, जति बेला चिनी काण्ड भयो, जति बेला सुन काण्ड भयो, होइन, तपाईँको चाहिँ यी सबै भए ललिता निवासको जग्गा महासचिव समेत भएको अहिले अर्थमन्त्री बनाएका छन् विष्णु पौड्याललाई, कुनै गरिएन। तपाईँको चाहिँ सूचना प्रसारण मन्त्री जुन प्रिन्टिङ के प्रेस छ नि, त्यो प्रेस गर्दाखेरि चाहिँ त्यसको पनि होइन, केही पनि गर्नुभएको छैन भनेर केपी ओलीले भन्दाखेरि चाहिँ होइन, त्यो तपाईँले गलत भन्नुभयो भने प्रमाण किन पेस गरेन भन्दा मैचु तैचु भन्ने मिलिमिले खाउँ, होइन, काले काले मिलेर खाउँ वाले भन्ने जस्तो जो नेपालले भनेको छ नि, यस्तै गर्दा आउँदै आएर त बाँड्छ र कसले कहाँबाट सकिन्छ त्यो थियो। तर सबभन्दा ठुलो भाग भनेको त बिलो भनेको प्रधानमन्त्रीको थियो, जसको समझदारी भए त्यो नगर्दाखेरि यिनीहरू आएको हुनाले तिनीहरू ल्याएको केपी ओलीका विरुद्धमा गरेको प्रस्ताव पनि आफ्नो स्वार्थ पूर्ति गर्नेदेखि देश जनताले कुनै अंशमा छैन भने जनताले छर्लङ्गै बुझाएछन्। त्यो मान्छे त्यो योजनामा प्रचण्ड पनि हुनुहुन्न। त्यसो भयो भने चाहिँ पहिला सत्ता लुट्ने, स्वार्थ लुट्ने, देश लुट्ने मामिलामा समेत पनि प्रचण्डको क्षमता हिजो पनि थियो, अहिले पनि छ नि, त्यत्रो छ तपाईँको। अब यो राजवादीहरूको जो पब्लिक सपोर्ट पाइरहेको छ नि, होइन, पहिला सुरुमा एक दुईजना पनि यो नारा लिएर सडकमा आउन सक्ने वातावरण थिएन, तर अहिले हजारौँको सङ्ख्यामा, होइन, अब लाखौँ पनि पुग्ने सक्ने सम्भावना छ। यो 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 विषयलाई चाहिँ कसरी हेर्नु? अब यो के हो भने मैले पहिले भनेँ, अब राजा फर्केर ल्याउने, राजालाई पुनर्स्थापना गरेर राजतन्त्र ल्याउने भन्ने कुरो त अब हामी त राजतन्त्रको विरुद्धमा सामन्तवाद लडेर आएको पार्टी हामी हौँ, हामी त्यसको चाहिँ त्यसलाई स्वीकार्य हुँदैन, हामी त्यसलाई चाहिँ हुन पनि दिँदैनौँ हाम्रो तागतले, होइन, जनताको तागतले। तर जहाँसम्म के त भन्दा सामन्तवाद अथवा राजतन्त्र भनेको त चाहिँ अधिनायकवादी शासन व्यवस्था निरङ्कुश हुन्छ, तानाशाही हुन्छ, सामन्ती हुन्छ, होइन, मान्छेले लेख्ने बोल्ने सभासँग सबै कुराहरू हुन्छ। हामी त सारा चाहिँ अब जनताको जनवादी क्रान्ति सम्पन्न समाजवाद साम्यवाद जाने, जमिन जोत्नेको बनाउने, सम्पूर्ण मुलुकको चाहिँ कल कारखाना उद्योग धन्दा बैङ्कको चाहिँ सारा सम्पत्ति साझा, जनताको साझा सम्पत्ति बनाएर लगेर चाहिँ जनताको मुक्ति दिलाउँदै जाएर वर्गविहीन राज्यविहीन साम्यवादमा पुर्याउने लक्ष्य भएको हुनाले त्यो एउटा वर्गीय हिसाबले अझ चाहिँ तपाईँको समाज विकासको क्रममा भनौँ मध्ययुगीन सामन्तवादी राज्य सत्ता, राजा महाराजा जो 30 वर्ष मात्र होइन 240 वर्षमा शासन गरेको शाहवंशीय राजाका सन्तानलाई जो बदनाम भएर चाहिँ विभिन्न आन्दोलनमा जनताले फ्याँकिसकेका ती मतलब राजनैतिक व्यवस्था र ती व्यक्तिहरू चाहिँ अहिले पनि त्यहाँ बर्खारै छन्, उनलाई ल्याएर फेरि चाहिँ त्यहाँ टिको लगाइदिने अथवा त्यहाँ मूर्ति बसाल्ने भन्ने कुरा आएछ। त्यो कुरो सिद्धान्त त गलत छ। जहाँसम्म आन्दोलनको कुरा, यो आन्दोलनको हुनुको पछाडि पनि उनीहरूलाई ठाउँ दिने भनेको यही सत्तर पार्टी हो, है। त्यसले गर्दाखेरि अब धेरैजना भए तल सङ्घीयता कुराहरू आयो, अब धेरैजना सांसदहरू छन्, अब केन्द्रीय सरकार भयो, प्रान्तीय जस्तो चाहिँ अब प्रदेश सरकारहरू, गाउँपालिका, नगरपालिका, हरेक ठाउँमा के त असाध्य धेरै चाहिँ खर्चालु बनाइएको छ। त्यसले गर्दाखेरि सङ्घीयताको नाममा सङ्घीयताको सिस्टम जुन हुन्छ नि संसदीय व्यवस्थामा, त्यो खालले पनि शासन प्रणाली छैन। जनताले त्यो खालको अधिकार पनि पाएको छैनन्। हिजो जनयुद्धकालीन अवस्थामा त माओवादीले भनेको त जातीय र क्षेत्रीय स्वशासित सबै राज्य भने हो नि त। जहाँ मगनाथहरूको मगनाथको राज्य भन्न भनेको त नेवारको नेवार राज्य, होइन, तामसेनको तामसेन राज्य, तमुको तमुको राज्य, मधेसको चाहिँ हुनुपर्ने राज्यहरू, थारूमानको थारूमानको कुरा उठाएको हो। त्यो कर्णाली जस्ता उत्पीडित अथवा भनौँ होइन पछाडि परेका क्षेत्रहरूलाई त्यही खालको चाहिँ स्वायत्त दिने भन्न बनाएको त्यो खालले चाहिँ 10 वर्ष त माग गरेको हो नि। त्यसपछि चुनाव प्रणाली समानुपातिक अथवा समावेशी हुनुपर्ने, पिछडी भएको अथवा लोप उन्नत जाति जनजाति त्यो क्षेत्रको चाहिँ लिङ्ग समुदाय जुन चाहिँ धर्म आस्थामा बसेकाहरूलाई पनि चाहिँ राज्यको पहुँच पुर्याउने र त्यस अनुसार जान चाहिँ त्योभन्दा पहिला संविधान सभा मार्फत संविधान बनाएर त्यसलाई व्यवस्थित बनाएर जनताको तपाईँको सङ्घीय गणतन्त्र संविधान बनाउने भन्ने लक्ष्यमा माओवादी आएको हो नि। त्यसमा त यी सबै कुराहरू चाहिँ प्रचण्डले सबै मुठो पारेर चाहिँ नदीमा बगाएर एमालेमा रित्तै गइसकेपछि त्यो पनि सिद्धियो छैन। जहाँसम्म सङ्घीय भनेका छन् त के भन्दा पहिला राजा महेन्द्रले जुन मुलुकलाई विभाजन गरेका थिए नि 14 अञ्चल 75 जिल्ला, अब अहिले पनि चाहिँ सङ्ख्या थोरै छ, अवस्था उही त छ नि।
के फरक अब म छ? अन्ततिर त्यसले गर्दा पनि म छु। भन्दै गरेको छु। त्यसले गर्दाखेरि चाहिँ राजतन्त्र ल्याउने कुराहरू राजतन्त्र गरेर विरोध गर्नुपर्छ। हामी विरोध गर्छौँ पनि। अब जनता स्वतन्त्र रूपले आउन थाल्यो भन्दाखेरि के त भन्दाखेरि त्यतिलाई पाल्नुभन्दा यिनीहरूको जस्तो भ्रष्टाचार चाहिँ राजाहरूको पालामा पञ्चहरूको पालामा तपाईँको एसियाकै प्रमुख भ्रष्टाचारी राजा पनि घोषणा भएको थिएनन्, पञ्चहरू पनि भएको थिएनन् तपाईँको। त यो त उनीहरू इन्टरनेसनल त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल चाहिँ एसियाको मात्रै भन्यो। हाम्रो विषय मेरो विषय त संसारकै पहिलो भ्रष्ट प्रधानमन्त्री हो केपी ओली। ल हो कि ल भन्नुहोस् त। अब ल यो अवस्था छ होइन देशको, अहिले यो महामारीको समस्या पनि त्यस्तै छ। तर पनि यो विदेशीहरूको चासो होइन, छिमेकको त हुन्छ नै, थियो नै, छ पनि होइन। अब विदेशीको चासो पनि बढिरहेको छ होइन। यो सबै कुराहरूलाई होइन विदेशीहरूको जो एक प्रकारको अघोषित हस्तक्षेप छ नि नेपालमा, यो कुराहरूलाई चाहिँ अहिले बढिरहेको अवस्थालाई अब मूल्याङ्कन गर्दा कस्तो पाउनुहुन्छ? अब मैले सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनिन्छ। जनता अहिलेसम्म चाहिँ कुनै पनि शक्तिशाली मुलुकको अथवा चाहिँ उपनिवेशीय स्थिति पनि होइन, मुलुक होइन, स्वतन्त्र नै हो। संविधानमा पनि चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ नेपाल भनिएको छ, जनताले त्यो भनिएको छ। तर के त भन्दाखेरि यहाँका शासकहरू जहिले विदेशीका चागरहरू, विदेशीका दलालहरू निर्माणको उसले गर्ने, यिनी त्यो खाले चल्ने भएको हुनाले अहिलेको केपी ओलीको नेतृत्वको सरकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत कम्युनिस्ट सरकार जो भनिएको छ नि, यो सरकार पनि जनताले बनाइदियो भन्ने यिनलाई आभासै छैन, विश्वासै छैन। जनताको 2/3 बहुमत त हामीले निर्वाचनमा देखेका छौँ नि त। तर यिनको के छ भन्दाखेरि आज मूलतः भारतीय विस्तारवाद, भारतीय शासकको आडमा भरोसामा योजनामा र चाहिँ इच्छामा चलेको छ। यदि उसको इच्छा चाहनालाई हामीले पूर्ति गर्न हामी सत्ताबाट हामी के भन्छौँ भन्दाखेरि सत्ताच्युत हुन्छौँ। सत्तामा जान पनि सकिन्न, सत्तामा टिक्न सकिन्न भन्ने जुन हिजो चाहिँ मतलब राणाकालीन अवस्थादेखि जङ्गबहादुर पालादेखि अहिलेसम्म छ नि, त्यो मानसिकता अहिले 2/3 सरकारको प्रधानमन्त्री केपी ओलीमा पनि छ, अरू नेताहरू पनि छ। त्यसमा चाहिँ विदेशीहरूले चाहिँ यसलाई यो यिनको आन्तरिक जो झगडा परेको छ नि, यो झगडालाई अर्थात् नेपालको राजनैतिक स्थिरता होइन कि अस्थिरतालाई उपयोग गरेर उनले आफ्नो दुनु खोज्याउँछन्। हेर्नुहोस्, नेपालमा जति बेला अस्थिरता भयो त्यति बेला उनले के आफ्नो स्वार्थहरू, खासै भारतले आफ्नो अनुकूल पाउँदैन। अनि ठुल्ठुला 7 सालको चाहिँ मतलब आन्दोलन, जनआन्दोलन भन्नुहोस्, 35-36को भन्नु, 2046-47को, 2062-61को चाहिँ जो जनआन्दोलन भयो नि, तिनी आन्दोलनले राजनैतिक परिवर्तन गरेर जब जनताले परिणामबाट चाहिँ परिवर्तनको फड्को हाल्नुभन्दा पहिले जनताको चाहिँ त्यो विजयलाई सुनिश्चित गरेर घोषणा पूर्व भारतीय हस्तक्षेप हुन्छ। भारतले चाहिँ उनीहरूको त्यहाँका नेतृत्व गरिरहेका राजनीतिक पार्टी नेताहरूलाई चाहिँ आफ्नो काम रहेर चाहिँ तिनीहरूलाई के भन्छ आफ्नो अनुकूल बनाइदिन्छ। जस्तो 7 सालमा चाहिँ जब 104 वर्ष राणालाई फालेर त्यहाँ पूर्ण प्रजातन्त्रको शासन प्रणाली ल्याउने बेला जब जनताहरू अथवा राजनीतिक पार्टी गएको बेला फेरि के भन्छ भारतले चाहिँ त्रिपक्षीय दिल्ली समुद्र 7 सालमा राणा काङ्ग्रेस राजालाई मिलाएर लगेर चाहिँ 46 सालमा पनि त्यस्तै हो। जब राजतन्त्र अन्तिमतिर पुग्यो, तत्कालीन राजा चाहिँ वीरेन्द्रको सत्ता च्युत हुने अवस्थामा पुग्यो नि, हामी देख्यौँ 2046 सालको चैत्र 24 गतेको जुन धक्का हो नि, त्यसले त राजतन्त्र पञ्चायती व्यवस्था 130 वर्ष पञ्चायत व्यवस्थाको तपाईँको चाहिँ 200भन्दा बढी वर्षको चाहिँ राजतन्त्र त संविधान राजतन्त्र समाप्त हुन गइसकेपछि फेरि चाहिँ के भन्नुहुन्छ विदेशीकै इसारामा लगभग शक्तिकै 8मा अनि तत्कालीन नेपाली काङ्ग्रेस, संयुक्त वाम मोर्चा लगायतले चाहिँ राजा वीरेन्द्रलाई भेटेर हेर्नु राति सहमति गरे। 25 गते राति, 26 गते चाहिँ घोषणा गरे संवैधानिक के अरे संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्थापन घोषणा गरियो। तर जनताको माग त त्यो थिएन नि त। हेर्नुहोस्, अथवा बहुदलीय व्यवस्था राजा बिनाको राष्ट्रपतीय सिस्टममा ल्याउने पनि थियो, अथवा हामी कम्युनिस्ट त जनताको जनवादै प्राप्त गर्ने त्यही लाइनमा थियौँ हामी, र त्यसलाई चाहिँ मतलब फ्याङ्क्सिया त्यो आउनुपर्ने हो नि त कम्युनिस्ट पार्टीको लाइन त। तर सम्झौतामा के भन्दाखेरि राजालाई जोगाइयो, राजतन्त्र जोगाइलियो र उसलाई चाहिँ पर्दा राखेर शासन गर्दाखेरि फेरि त्यो बेलाका चाहिँ अब काङ्ग्रेस एमालेहरूले पनि गर्न नगर्नसँग राष्ट्रघात जनघात जनताका चाहिँ विश्वास गुमाउने कामले गरेकै थिए। त्यो व्यवस्थाले पनि अब जनताको चाहिँ उसले उद्धार गर्दैन, जनताको मुक्तिको बाटो, जनताका चाहिँ मतलब समस्या हल गर्दैन भनेर अब फेरि 2052 सालदेखि संसदमा चाहिँ तेस्रो पार्टीमा रहेको तत्कालीन नेकपा माओवादी संयुक्त जनमोर्चा नामहरू त्यहाँ गएको थियो नि त। हेर्नुहोस् है, त्यसलाई पनि चाहिँ उनले के अरे भन्दा राजतन्त्र संसदीय व्यवस्थाको अन्त्य, यसलाई संसदीय साम्राज्यवाद र विस्तारवादको 8 वर्षमा टिकेको चाहिँ राजतन्त्र संसदीय व्यवस्थालाई ध्वंस गरौँ, जनताको जनवादी व्यवस्था स्थापना गरौँ भनेर एक सूत्रीय नाराका आधारमा 2052 साल तपाईँको फागुन 1 गतेबाट जनयुद्धको थालनी गरियो, सशस्त्र जनयुद्ध गरियो। त्यो 10 वर्षको उसमा आउँदाखेरि त त्यसले ठुलो उपलब्धि पनि प्राप्त गर्यो त होइन। उनीहरू चाहिँ त्यसलाई चाहिँ त्यो व्यवस्था किन भन्दाखेरि त्यो नेपाली काङ्ग्रेस एमालेहरूले जो
परिवर्तित अवस्थामा राजतन्त्र सहितको बहुदलीय व्यवस्था जनताका आधारभूत समस्या जुन थिए नि अथवा 2046 सालसम्म यता 60 सालदेखि यताका चाहिँ आन्दोलनका मागहरूलाई जो जनताले चाहिँ उठाउँदै आएका थिए र पुरा भए एक हदसम्म त्यही बहुदलीय व्यवस्थाकै आधारमा जुन संविधान 47 सालको बनेको थियो त्यसैमा आधारमा गरेको भए त जनयुद्धको 10 वर्ष माओवादी जनयुद्ध हुनुपर्दा थिएन। यद्यपि चाहिँ त्यहाँ गइसकेपछि एउटा पूर्ण हाइटमा लिने बेला होइन राजनैतिक सन्तुलनको आधारले पनि चाहिँ एउटामा गइसकेको बेला अन्तिम सत्ता कब्जा गर्ने बेला फेरि माओवादीमा के आयो भन्नुहुन्छ भने राजनैतिक विचन्द्र आयो नि त। त्यसले गर्दाखेरि आए पनि माओवादी उठाएका माग माओवादी उठाएको आन्दोलन त्यो जनयुद्ध त एकदम न्यायिक थियो, जनताको पक्षमा थियो, राष्ट्रको पक्षमा थियो। भने यी सबै कारणले के देख्छु भन्नु भने पछि फेरि माओवादीले 10 वर्षको जनयुद्धमा गएका माओवादी चाहिँ मुक्तिको नजिक भएको पार्टी जसरी भनिदियो उति बेला हेर्नुहोस् 80% भूभाग माओवादीले ओडिसक्यो होइन 70-80% नेपाली जनता माओवादीको प्रभावमा आइसके भन्ने अवस्था भएको बेला फेरि तपाईँको 12 बुँदे चाहिँ सहमतिको आधारमा तत्कालीन विद्रोही माओवादी हेर्नुहोस् जो रोल्पा रुकुमबाट यतातिर आयो। यो त नेपाली काङ्ग्रेस एमाले लगायत तत्कालीन 7 राजनीतिक दलहरू छ। यो बेला रापरपा पनि छ जो राजावादी रूपमा चिनिन्छ। त्यो संयुक्त रूपमा चाहिँ बनाएर चाहिँ 2022 सालको तपाईँको मुंसिर 7 गते भारतको नयाँ दिल्लीमा भारतीय शासक वर्गकै चाहिँ मतलब अधीनस्थ रहेर त्यो समर्थन गरियो। त्यसको आधारमा चाहिँ पछि फेरि 3 वर्षसम्म लगभग अब संविधान राजतन्त्र निरङ्कुश बन्यो। निरङ्कुश राजतन्त्र चाहिँ बहुदलीय व्यवस्थालाई पनि धरापमा पारिसकेपछि फेरि नेपाली काङ्ग्रेस एमाले र अफसरपा माओवादीसँग मिलेर चाहिँ राजतन्त्रलाई पनि अब संविधान सभा मार्फत कानुनी ढङ्गले हेर्नुहोस् जनताको मतबाट 2000 तपाईँको चाहिँ 65 सालको होइन वैशाख के अरे जेठ 15 गते 240 वर्ष 39 वर्ष चाहिँ सामन्तवादी शाहवंशी राजतन्त्र अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र घोषणा गरे। यो त एकदमै चाहिँ परिवर्तनशील काम नै थियो नि। किन त्यो बेला भनिएको थियो नेपालले अब एउटा नयाँ युगमा प्रवेश गर्यो, एउटा युगान्तकारी कदम नै हो भन्ने एक पक्ष त हामीले त्यसलाई युगान्तकारी भन्दैनौँ। एउटा राजनैतिक परिवर्तन भयो। हिजोको चाहिँ अधिनायकवादी सामन्ती व्यवस्थाको राजतन्त्र गयो, एउटा चाहिँ बुर्जुवा लोकतन्त्र आयो। यो पनि बुर्जुवा वर्गैको अथवा पुँजीपति वर्गकै हो। एक किसिमले जनताको समस्या हल गर्ने भने नयाँ जनवादी क्रान्ति मात्रै हो भन्ने हाम्रो उता त त्यसलाई टेकेर जाने भन्ने कुरो भएकोमा आज हिजो जनयुद्धबाट आएको चाहिँ 10 वर्ष माओवादीको शक्ति उता झापाबाट आएको चाहिँ एमाले आउँदै कम्युनिस्ट शक्ति भएको चाहिँ एमाले को जुन सबै बैचा राजनीति चाहिँ पुरा साम्राज्यवादी बिस्तारै सामु आत्मसमर्पण गरेर बरियो गरिसकेपछि उनीहरूको इसारामा चल्ने उनीहरूको कति सत्तामा हुँदा एक सत्ता बाहिर हुन त विरोध गरे। जनयुद्ध भने माओवादीले त भारतको विरुद्धमा त सुरुङ युद्ध लड्ने कुरो पनि गरेको हो। त यी सबै आइसकेको त प्रधानमन्त्री भएको बेला विपक्षमा जस्तो गरेर चाहिँ माओवादीकै नेता तपाईँको डाक्टर बाबुराम भट्टराईले पनि राष्ट्रघाती गरे। हेर्नुहोस् प्रधानमन्त्री भएको बेला नेपाली काङ्ग्रेसमा आफू पनि 1-2 पल्ट प्रधानमन्त्री हुनुभयो नि त प्रचण्ड। उहाँले पनि भारतमा गए बेला भारतकै उसमा चाहिँ तपाईँको होइन 9-25 बुँदे पछि नेपाली काङ्ग्रेसको सत्तामा बस्या बेला भारतीय भ्रमणको बेला चाहिँ 25 बुँदे जो चाहिँ राष्ट्रघाती छ त त्यो 9 बुँदामा त भारतीय शासक भारतको छातामुनि नेपालको सुरक्षा व्यवस्था हुनुपर्छ भन्ने सिद्धान्त आउनुभयो नि। त्यसो उहाँहरूले पनि राष्ट्रघात गर्नुभयो। एमाले त महाकाल सन्धि यता कति गर्यो त्यो भइसक्यो त जनताले पहिले लिइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको सत्ता पनि भारतीयलीहरू अथवा साम्राज्यवादी र विस्तारवादीको नेतृत्व चलाए हुनाले अहिलेको लडाइँ जोतिसकेपछि फेरि यति मात्रै भएन। फेरि अब अहिले चाइनाको पनि अथवा चिनको पनि त्यत्तिकै चलखेल भएको छ। हेर्नुहोस् होइन यता चाहिँ अब भारतले त अब केपी ओलीको सत्ता सङ्कट परिसकेपछि यता प्रचण्ड ठडाउनुको निम्ति ल्याएको हुन्छ तपाईँको गोयललाई हेर्नुहोस् भारतीय रका प्रमुख होइन सामन्त कुमार गोयललाई ल्याएर रातको अब सरकारी कारण त्यति त्यहाँ बहस गरेर त्यो बहसमा आयो। त्यसले पनि त्यो आएको पनि प्रचण्ड ठडाउनु। त्यसपछि सेना हेर्नुहोस् सेनाका प्रमुख चाहिँ भारतीय सेनाका प्रमुख चाहिँ होइन पनि उनी पनि यहाँ आएर के अरे भन्छ भने त्यो पनि देखायो। त्यसपछि त्यसले पुगेर तपाईँको भारतीय सचिव पनि आएर वार्ता सार्ता गरेर यद्यपि अहिलेको वार्ता अलिक सकारात्मकतिर गयो। सन्धि समझौताको बारे खास गरी चाहिँ अब सुस्ता र पश्चिम नेपालको कालापानी लिम्पियाधुरादेखि लिएर चाहिँ होइन लिपुलेकको समस्या जो चाहिँ नक्सा उता गाभिएको छ त्यसको बारेमा छलफल बहस हुँदै भन्ने छ र फेरि तपाईँको पुस फर्स्ट विकतिर नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतमा जाने भन्ने छ। अब हुँदै गयो भने हाम्रो माग पनि हामीले त्यो हाम्रो जनताको कारणले हाम्रो कारणले त्यो गुमेको भूमि जो भारतीय नक्सामा छ
त्यसलाई चाहिँ मतलब फिर्ता गराउनको निम्ति नक्सासम्म छपाउने र आफ्नो चाहिँ मतलब निशान छाप संविधान फेरेर गर्यो सरकारले, केही सरकारले, त्यो धन्यवादकै विषय थियो। त्यो आफै गरेको होइन, सुरुमा त गरेका थिएन, तर अब त्यति भइसकेपछि त्यो फिर्ता आएन भने नक्सा छापे त हुनेवाला छैन। त्यो ल्याउन थाल्यो भने त्यसले सरकारलाई बाधा दिन सक्छ। तर जहाँसम्म चाइनाको कुरो छ, चाइना पनि यी दुईटाहरूको बिचमा, जस्तो भारत र चीनको बिचमा रहेको भूमि नेपाल, देश नेपाल, यो भारतीय त भइहाले, नेपाललाई टेकेर चाहिँ चीनतिर अमेरिकाले हस्तक्षेप गर्ने मौका नपाओस्। अहिले किन भन्दा एमसिसीको कुराहरू भए, अरू चाहिँ अब एक क्षेत्र एक बाटो भन्ने चिनले बनाएको छ, उसले फेरि चाहिँ दक्षिण एसियामा आफ्नो शक्ति कायम गर्न खोजेको छ, एमसिसी मार्फत गरिरहेको छ, जसलाई हामी होइन अब भन्छौँ नि त्यो चाहिँ मतलब भारतीय के अरे दक्षिण एसियामा आफ्नो सैन्य शक्ति गराउने निम्ति इन्डो सैन्य रणनीतिको हिसाबले अमेरिका लागिरहेको छ। त नेपालमा त्यो एमसिसी मार्फत नेपालमा सेना राख्ने कुरो त लगभग प्रष्ट भइसकेको छ। त्यसो त चाहिँ अब यहाँ चाहिँ अमेरिका अथवा भारतको सहयोगमा नेपालमा टिकेर चाहिँ चीनतिर अथवा चीनको स्वायत्त क्षेत्र भनेको तपाईँको तिब्बतमा पस्यो भने हामीलाई समस्या पार्छ। र त्यहाँ चाहिँ अहिलेसम्म नेपालले एक चीन एक देशको नीति ल्याएको छैन, उसले एक चीन एक सरकार एक नीति भन्ने हो। त्यसमा चाहिँ तलमाथि के गर्छ बनाउँछ भन्ने उसले पनि डर मान्छ। त्यसो भए त्यहाँका चाहिँ भर्खरै सुरक्षा भनौँ न रक्षा मन्त्री आएर जानुभयो, उहाँले पनि भन्नुभयो होइन नेपालले जुन खालको हामीलाई गुण लागेको छ एक चीन एक नीति जो चाहिँ लागू गरेको छ अहिलेसम्म नीति त्यसलाई बहुत राम्रो काम गरेको छ, हाम्रो सहयोग रहेछ भनेर जानुभयो। त यसले गर्दाखेरि चाहिँ शक्ति सन्तुलनको आधारमा दुबईले चाहिँ दुईवटा उहरूलाई गरिरहेको छ। मूलत चीनको चाहिँ भनेको आफ्नो स्वार्थ भनेको नेपाललाई अथवा नेपाललाई टेकेर दलाइ लामाहरू अमेरिकीहरू चाहिँ चीनमा गएर स्वायत्त क्षेत्र तिब्बतमा गएर खिचुरा नमच्छन् भन्ने स्वार्थ र नेपाललाई चाहिँ बिग्रिए भएका आफ्ना भनौँ न भाइहरू भनौँ न नजिकका छिमेकीहरूलाई पनि अलि व्यवस्थित गर्ने राष्ट्रपति पनि आउनुभयो, राम्रो सम्बन्ध बन्छ। फेरि उसले कहिले पनि चलखेल गर्ने तल माथि पारेर तपाईँको नेपालमा झगडा बनाइदिने राजनैतिक पार्टीहरूलाई किनबेच गर्ने तल माथि सत्ता बनाइदिने गर्दैन। ऊ इमान्दार नै छ, यद्यपि आफ्नो स्वार्थ उसको छ। तर भारत भने अत्यन्त बेमान अत्यन्त सिल्ली नलागेर के भएका नेताहरूलाई लडाउने जुटाउने पार्टीलाई लटाउने त्यही नियम अस्थिरता चाहिँ सीमाहरू अब मिच्ने त नदी नालाहरू आफ्नो बनाउने यिनलाई बेच नलगाउने आफ्नो सत्ता टिकाउने जे पनि गर्ने आदर्शन गर्ने भएको हुनाले चाहिँ के छ भन्दा अहिले यो दुबईको पनि लागेको हुनाले अब यसलाई पनि हामीले चाहिँ द्वन्द्ववादको आधार हेर्दाखेरि दुबईले ठिक ढङ्गले एनालाइसिस गर्नुपर्छ भन्ने हाम्रो विचार रहेको छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद।